ले अहिले सम्म जे जति शैक्षिक विकासको लागि गरिरहेको छ अझै पनि समयको परिस्थिति र परिवर्तनको यो संघारमा यसलाई परिवर्तन गर्न जरुरी छ र शैक्षिक विकासको निरन्तरतामा सोलुखुम्बु जिल्लाको उदाहरणीय विद्यालयको रूपमा स्थापित गर्न पनि जरुरी छ यो विद्यालयमा जसरी सर एडमन्ड हिलरीले योगदान गर्नुभएको छ त्यो योगदानको आधारबाट हामी स्वावलम्बी बन्न सक्ने बाटोमा हामी अगाडि बढ्नुपर्छ र गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर यहाँका यस क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई पाउने व्यवस्था पनि गर्न सक्नुपर्छ र यो अभियानका लागि स्वर्ण महोत्सव कार्यक्रम यो स्वर्ण महोत्सव कार्यक्रम आफैमा कार्यक्रममा सीमित नरहेर यो स्वर्ण महोत्सव कार्यक्रमबाट एउटा स्वर्णिम कार्यको थालनी पनि हामी गर्ने प्रयत्नमा छौँ आयोजक समिति यस विषयमा हाम्रा आयोजक समितिका अध्यक्षज्यूले आफ्नो मन्तव्यमा राख्नुहुनेछ र हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस पछाडि यो स्वर्ण जयन्ती कार्यक्रमको अवसर पारेर प्रकाशित भएको स्मारिकालाई हामी विमोचन गर्ने कार्यक्रम जोड्न चाहन्छौँ र उक्त स्मारिकालाई विमोचन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी यस स्मारिका प्रकाशन गर्नुहुने संस्था अथवा स्वर्ण जयन्ती आयोजक समितिका अध्यक्ष मिङमा लामाज्यूलाई उक्त स्मारिका विमोचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो स्मारिका प्रकाशन गरिरहँदा मलाई याद अथवा सम्झना आइरहेको छ यस कमिटीका सदस्य तथा स्मारिका प्रकाशन समितिका संयोजक यस विद्यालयका भूतपूर्व विद्यार्थी डाक्टर गेलु शेर्पाको सम्झना आइरहेको छ उहाँको अथक प्रयास र मेहनतले यो स्मारिका आज हाम्रो बिचमा प्रकाशन गरेर विमोचन गरिरहेको छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यस स्मारिकामा विद्यालयमा अहिलेसम्म रहनुभएका शिक्षक र व्यवस्थापन समिति त्यस्तै गरीका तथ्याङ्कहरू त्यस्तै गरी विद्यालयबाट र अन्य विद्यालयका भूतपूर्व विद्यार्थीहरूबाट रचित लेख रचनाहरू प्रकाशित भएको छ र यसलाई यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ औपचारिक निरन्तरतामा र यसपछि हामी कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण क्षणमा सञ्चालित कार्यक्रमलाई स्मरणीय बनाउनका लागि कार्यक्रममा उपस्थित अतिथिज्यू लगायत सम्पूर्णलाई हामीले शब्दद्वारा त्यसै गरी धार्मिक नृत्यद्वारा र विद्यार्थीहरूको नृत्यद्वारा पनि यहाँलाई स्वागत गरिसकेका छौँ यस पछाडि यो क्षेत्र विशेष गरी शेर्पा समुदायको बस्तिरहेको क्षेत्र भएको हिसाबले हामीले